नमस्कार, म प्रकाशमान श्रेष्ठ। अहिले हामी सबै यस कोरोनाहीन भाइरसको लकडाउनको कारणले बन्दी भएको अवस्थामा यहाँहरू समक्ष बसी बिहालो गरौँ भनेर एउटा कथा लिएर उपस्थित भएको छु। यो कथा मलाई उत्साह दिएर लेख्न र प्रस्तुत गर्न प्रोत्साहन दिने मेरी छोरी प्रीतिकालाई यो भिडियो डेडिकेट गर्न चाहन्छु। कथाको शीर्षक छ यशोधरा। यशोधरा यशोधरा देवी यशोधरा भगवान बुद्ध की धर्मपत्नी, राहुल भद्र की माता। जन्म जन्ममा हरेक जन्ममा बुद्धको सहधर्मिणी भई साथ दिएकी, सिद्धार्थले गृहत्याग गरी छोडी गएकी, बौद्ध धर्मका सबैभन्दा महत्त्वपूर्ण तर ओझेल्न परेकी नारी पात्र। यशोधराको मूल नाउँ गोपा हो। उनी प्रवर्जित भएपछि भद्रकञ्चना भनिएका थिए। यशोधरा कोली वंशको राजा दण्डपाणिकी छोरी हुन्। तिनकी मातापिता राजा शुद्धोधनकी बहिनी हुन्। यसैले राजा शुद्धोधन तिनको साख्य मामा नै भए। तिनका सबै सासूहरू तिनकी फुपूहरू नै हुन्। कोलीय भनेर भनिएका पनि बाबु काशीका सन्यासी कोल राजा र माता शाक्य कन्या अमिताका सन्तति हुन्। यसैले शाक्य कोलीय भनिएका भाइ र बहिनीका कुलहरू हुन्। शाक्यको राजा कपिल वस्तुमा, कोलीको राजधानी देवदह थियो। दिव्य यशोधराको पहिलो उल्लेख आदि बुद्ध दीपङ्करको धर्मशासनको कालमा त्योदेखि ऋषि सुमित्रासँग जोडिएर आएको छ। त्यसबेला यशोधराको नाम सुमित्रा थियो। तिनले सुमित्रा ऋषिकी धर्मपत्नी हुन स्वीकार गरी सुमित्राले बुद्धत्व प्राप्त नगरेसम्म हरेक जन्ममा उनको धर्मसङ्गिनी भई उनलाई सहयोग गर्ने वाचा गरेकी थिइन्। जसअनुसार यी दुईजना सुमित्रा र सुमित्राले अनेक महाकल्पसम्म हरेक जन्ममा पति र पत्नी भई पुण्य संस्कार ज्ञान सम्भार गर्दै अन्तमा एक भद्रकल्पमा सर्वार्थ सिद्ध र यशोधराको नामले प्रख्यात भई दुईले निर्माण लिएका हुन्। स्मरण रहोस्, उहाँ भगवान दीपङ्कर बुद्धकै नाममा हालसम्म नेपालमा 12 वर्षे दीपङ्कर यात्रा चलिआएको छ। सुमित्रा सामान्य ऋषि थिएनन्। उनले मनुष्यले प्राप्त गर्न सकिने सबै ज्ञान हासिल गरिसकेका थिए, तर अझै पनि के कमीकोले महसुस हुन्थ्यो। उनीमा बुद्ध कृत्य गर्ने चाहना अव्यक्त रूपमा बाँकी रहेको थियो। बुद्ध कृत्य भनेको बुद्ध हुनको लागि गर्नुपर्ने वा बुद्ध भएपछि गर्नुपर्ने कर्महरू हुन्। त्यसै बेला पद्म नाम गरेको कुनै नगरमा उहाँ भगवान दीपङ्कर बुद्धको आगमन भएको रहेछ। सारा नगरवासी उहाँ भगवान दीपङ्कर बुद्धको दर्शन गर्न जाँदै थियो। सुमित्रा ऋषि पनि हुलसँगै मिसिएर गए। उनमा एउटा कुतूहलता थियो, जिज्ञासा थियो। आफूले त्यत्रो ज्ञान दर्शन बुझेको, पहुँच पुगेको ऋषि भए तापनि दीपङ्कर बुद्धको दर्शन गर्ने तृष्णा रोक्न सकेका थिएनन्। त्यहाँ उनले दीपङ्कर बुद्ध देखे। दीपङ्करको हिँडाइ, बोलाइ, पर्सनालिटी, तेज ओज देखे। उहाँको चाल ढाल, एरियापत, मैत्री करुणाको बुद्ध भाव देखेर मन्त्रमुग्ध भए। 32 लक्षण 80वटा व्यञ्जनको अङ्ग प्रत्यङ्गले युक्त भएको बुद्ध काय देखे। बुद्ध कृति पनि देखे। त्यस महान त्यागी ऋषिमा आफू पनि त्यसरी हुन पाए कस्तो हुन्छ होला भन्ने चाहना जाग्यो। भनिन्छ महान पुरुषको दर्शन गर्न जाँदा खाली हात जानु हुँदैन। तर उनीसँग दीपङ्कर बुद्धलाई चढाउने योग्य वस्तु दिने केही पनि थिएन। त्यो त्यागी समुदाय ऋषिले यताउता हेरे, केही पाइन्छ कि भनेर, तर उसले केही पाएन। त्यहाँ दिने वस्तु केही बाँकी नै थिएन। सहरवासीले केही छोडेका थिएनन्। सारा फुलहरू त तब राजाले पहिले नै किनिसकेका थिए। त्यसै बेला समुदाय ऋषिले देखे कोही भर्खरै कन्या हातमा के फुलहरू लिएर जाँदै थिइन्। ती फुल नील कमलका फुल थिए। प्याजी रङका ती उत्पल फुलहरू पनि तिनै जस्तै भर्खर फुल्न लागेकी सुमुखी कुसुम कली थिए। समुदाय ऋषिले
ती फुल आफ्नो निम्ति मागे भने भद्रे ती निलो उत्तर फुल केही मलाई देऊ न। सुमित्राले भनिन् ऋषि भएर मैले तपाईँले फुल दिन सक्दिनँ, यो भगवान् दीपङ्कर बुद्धले चढाउन लगेको हुँ। ऋषिले भने हे कल्याणी मलाई पनि म भगवान् दीपङ्करलाई नै चढाउन चाहिएको हो। अनि सुमित्राले भनिन् मैले तपाईँले किन दिउँ। ऋषिले भने सुमुखी यसबाट म ज्ञान माग्दछु, वस्तुबोधनको आशीर्वाद माग्दछु, बुद्धत्वको व्याकरण माग्दछु। अनि सुमित्राले मुस्कुराउँदै भनिन् ऋषि भएर यसमा मेरो के स्वार्थपूर्ति हुन्छ, मलाई के लाभ हुन्छ त। ऋषिले भने देवी यहाँको के स्वार्थपूर्ति हुन्छ त्यो मलाई थाहा छैन, तर म बुद्ध हुनेछु, सम्यक रूपमा सम्बुद्ध हुनेछु र आफ्नो र अरूको लागि दुःख मुक्तिको मार्ग माग्नेछु। अब त्यस कन्यामा नारीत्व जाग्यो, मातृत्वको भाव पलायो, मैत्री करुणा प्रकट भयो, बोधिचित्त उत्पन्न भयो, आफू मिटाई अरूलाई मुक्त गर्ने अहाइत्वकी कृपा प्रस्फुट भयो। तिनले भनिन् ऋषि भएर म नीला उत्पल फुल तपाईँलाई दिन तयार छु, म तपाईँको महान चाहनाको अनुमोदन गर्दछु। तपाईँ पनि बुद्ध बन्न सफल हुनुहोस्, तपाईँ जगत हितायको लागि अवश्य बुद्ध बन्नुहोस्। तिनले भन्दै गइन् तर मैले भगवान् दीपङ्कर बुद्धलाई उहाँ जस्ता चढाउन लगेको वस्तु तपाईँलाई दिन, तपाईँ मेरो लागि दीपङ्कर जस्तै महत्त्वपूर्ण व्यक्ति भएको हुनुपर्छ। त्यो भनेको तपाईँ मेरो भर्ता भएको हुनुपर्छ, मेरो पति भएको हुनुपर्छ, त मात्रै तपाईँको साधनामा सहयोग गर्न सक्ने हुन सक्छु। के तपाईँले सम्बन्धको शर्त मन्जुर छ। ऋषि सुमेधाले भने हे देवी, हे करुणामयी, मलाई तपाईँको हरेक शर्त स्वीकार छ। मेरो बुद्धत्वको प्राप्तिमा कारक बन्ने तपाईँ देवीले हरेक दिनमा भर्ता भई आफूले गर्नुपर्ने कर्तव्य सबै पालन गर्ने प्रतिज्ञा गर्दछु। तब सुमित्राले आफूले ल्याएका 7वटा मध्ये 5वटा फुल सुमेधालाई दिइन्, 2टा आफूसँग राखिन् र ती 2जना साथै गएर भगवान् दीपङ्कर बुद्धलाई भेट्न गए। सुमेधा ऋषिले ती 5वटा निलोत्पल दीपङ्कर बुद्धले चढाए। आफूले भुइँमा लम्पसार भई सर्वाङ्गले दण्डवत गरे। आफू लामो जटा दीपङ्करको मारेको ढोलो बुढारी त्यो केसलाई बुद्धले पाइलो टेक्ने ठाउँमा राखी फिजारी बुद्धको चरण धुली लिए। करुणामय भगवान् दीपङ्कर उसले उठाए, सोधे के चाहन्छौ। सुमेधा ऋषि महाज्ञानी थिए, मागे म पनि हजुर जस्तै बुद्ध बन्न चाहन्छु। दीपङ्करले भने सुमेधा तिमीमा सबै ज्ञान छ, अब तिमी ती ज्ञानको प्रत्यक्ष अनुभूति गर र त्यसलाई लोक कल्याणमा लगाऊ। कालान्तरमा भद्रकल्पमा तिमी शाक्य मुनिको नामबाट सम्यक सम्बुद्ध हुन पाउनेछौ। यो मेरो व्याकरण भयो, मेरो आशीर्वाद छ। अनि सुमित्राले हेरी भने तिमीसँग आएकी कल्याणी को हुन्। सुमेधाले सबै कुरा बताए। अरूलाई बुद्ध बनाइदिन, आफ्नो बुद्धत्व प्राप्तको लक्ष्यलाई समेत त्यागी अरूको भलो कल्याण गर्न तम्सेकी करुणाकी जीवित मूर्तिलाई हेरी दीपङ्करले भने तिमी करुणाकी देवी हौ, बुद्ध जननी हौ। तिमीले सुमेधालाई हरेक जन्ममा उनको सहधर्मिणी भई उनलाई उत्तरोत्तर प्रगति गराउँदै सम्यक रूपमा सम्बुद्ध बनाउने छौ। अन्त्यमा तिमी यशोधरा भई आफै पनि निर्माण लिनेछौ। यो मेरो व्याकरण हो, मेरो आशीर्वाद छ। त्यसपछि सुमेधाले अनेक महाकल्पसम्म अनेक सडगति योनि र 31 भुवनमा जन्म लिँदै गरे। पुण्य सम्भार ज्ञान सम्भार गर्दै प्रगति गर्दै गए। हरेक जन्ममा यशोधराले पनि साथ दिँदै रहे। हरेक जन्ममा सुमेधाले नयाँ नौलो कुराको ज्ञान प्रत्यक्ष अवबोधन गराउँदै गए। सुमेधाले कहिले हरिण भएर, कहिले बाघ भएर, कहिले के भएर, कहिले के भएर सबै जीवनीका अनुभव बटुली लिए। बुद्धका पूर्वजन्मका यस्ता पावन कृत्यहरू जातक र अवतार कथाहरूमा वर्णन गरेको पाउँछौँ। यसरी पुण्य सम्भार र ज्ञान सम्भार गर्ने क्रममा अन्तिम कडीमा सुमेधा ऋषि विश्वन्त राजकुमार भई उत्पन्न भए। सुमित्रा उनकी धर्मपत्नी माद्री भइन्। यस अन्तिम पटकमा
सुमेधाको अन्तिम क्लेशलाई वासना समेत पखाल्नु थियो। केही गर्छु वा केही गर्दिनँ भन्ने भाव गन्ध पनि हटाउनु थियो। यसै क्रममा उनले सबै कुरा दानमा दिए। धन सम्पत्ति, ऐश्वर्य, वस्तुभाव केही बाँकी राखेनन्। आफ्नै धर्मपन्थी कलिलो बालक पुत्रलाई पनि दानमा दिए। सबै कुरा दानमा दिइसकेपछि आकाश जस्तै शून्य भई मुदिताहरू वैश्याको दृष्टिमा शून्य आकाशमा निर्विमेष हेरिराखे। त्यसै बेला करुण आवाजले उसको दृष्टिभङ्ग भयो। दानमा दिएकी आफ्नै श्रीमतीलाई त्यो दानमा लिने ब्याधाले समाती घिसार्दै लग्दै गरेका रहेछन्। कलिलो छोरालाई झन् पशुलाई जस्तै घाँटीमा डोरीले बाँधी कुटी कुटी घिसार्दै लगेका रहेछन्। बालक ती नाति राजकुमार बा बा मा मलाई यसले कुट्यो भन्दै रोइरहेका रहेछन्। चुल्ठो समात्दै घिसार्दै लग्दै गरेकी दानमा दिएकी आफ्नो जन्म जन्मान्तरकी धर्मसङ्गिनीले समेत रुँदै कात्तर हुँदै भन्थिन्, हे देव, म यहाँको साधनमा बाधा पार्दिनँ। हजुरको साधना पनि सफल होस्, तर यी निरपराध बालक पर करुणा गर्नुहोस्। ऊ अबोध छ, उसलाई निर्मोही तरिकाले कुट्नबाट रोक्नुहोस्। तर विश्वन्त राजकुमार बोलेनन्। उनी अब सर्वसकल तृष्णाबाट पार भइसकेका थिए। पाउनु पर्ने वा छोड्नु पर्ने केही भाग्य थिएन। यो माया जालबाट बाहिर पुगिसकेको थियो। उनी करुणाको भावबाट समेत उप भइसकेका थिए। अब सुमेधा बोधिसत्व महासत्व भइसकेको थियो। सबै क्लेशबाट पूर्ण रूपमा मुक्त भइसकेको थियो। तर पनि उनी अब सम्यक रूपमा सम्बुद्ध हुन, बुद्ध कृत्य गर्न एउटा मात्र बाँकी थियो। दुःख मुक्तिको मार्ग पाउन र त्यसमा लोकलाई डोराउनु मात्र बाँकी थियो। यसैले उपयुक्त समय, उपयुक्त देश, उपयुक्त वातावरणको पर्खाइमा तुसिता भवनमा अरूप कायमा इन्तजार गरी बसे। उपयुक्त समयमा सेतो हात्तीको रूपमा कपिलवस्तुका राजा शुद्धोदनका रानी महामाया कोखमा बोधिसत्व सुमेधाले गर्भवास गरे। दायाँ कोखामा रत्नगर्भ उत्पन्न गराई सबैले देखिने गरी त्यसमा 10 महिना बसे। सबै देवताहरूबाट रक्षित भई, बन्दित भई, पूजित भई बसे। वैशाख पूर्णिमाको दिनमा उहाँको जन्म भयो। जन्मने सात पाल हिँडी म बुद्ध हुँ, यो मेरो अन्तिम जन्म हो भनेर घोषणा गरे। यसै दिनमा देवदहमा यशोधरा पनि जन्मिन्। भनिएको छ, घोडा कण्टक, सारथी छन्दक, राजा बिम्बिसार आदि समेत 8 जनाको पनि सोही दिनमा एकै दिनमा जन्म भएको हो। भगवान् बुद्धको र यशोधराको जन्मको र बुद्धको कर्मको जुन प्रचलित कथा हामीले सामान्यतः सुनेका छौँ, पढेका छौँ, त्यो मानवीय स्वरूपको छ। यसमा सर्वार्थ सिद्धले गृहत्याग गर्दा राहुलको जन्म भइसकेको देखाइएको छ। तर महायानी ललित विषय सूत्रमा बुद्धको जुन कथा वर्णन छ त्यो दिव्य प्रकारको छ। यो केही नौलो र गुह्य अर्थ जनाउनु भएकोले यहाँ मैले यसै ललित विषय सूत्रलाई आधार लिएको छु। अझै यसले नाट्यकै बनाउन हामी भद्रकल्प अवदानलाई पनि आधार लिएको छ, जसमा राहुल 6 वर्षसम्मको यशोधराको गर्भमा बसेको दुःख पाएको कुराको वर्णन भएको छ। यस दिव्य प्रकरणको बुद्ध नाटक यहाँहरूले एकपटक सुनेपछि कहिले पनि बिर्सन सक्नुहुने छैन भन्नेमा म विश्वस्त छु। सर्वासिद्धको बिहा गर्ने उमेर भइसकेको थियो। एकै दिनमा जन्मेकी किशोरी यशोधरा, जसले बाल्यकालमा गोपा भनिन्थ्यो, त ऊ त झनै फक्रिसकेकी थिए। पूर्णिमाको चन्द्रमामा ऊ दाग होला, तिनी बेदाग थिइन्। चारैतिरबाट कन्यार्थी भई आउँथे। रूप, गुण र बुद्धिमा तिनीहरू कसैसँग तुलना हुँदैन थियो। सुशील, सौम्य, संस्कारवान। दण्डपाणीले पनि छोरी पुरा उमेरको नभएसम्म, ज्ञान गुणले पुरा नभएसम्म, आफ्नो खुट्टामा उभिन सक्ने नभएसम्म, आफ्नो निर्णय आफै गर्न सक्ने नभएसम्म छोरीलाई गाईलाई जस्तै दान गरी बिहा गरी दिई पठाउन चाहेका थिएनन्। शुद्धोदन भने सर्वाश्रय राजकुमारको चाँडै विवाह गर्न चाहन्थे। 500 कन्याहरू प्रस्ताव आइसकेको पनि थियो। सर्वासिद्ध पनि बाबाआमाको इच्छा बमोजिम विवाह गर्न तयार थिए। तर परिवारले जुगाड गरिदिएको कुनै एक अदत कन्यासँग होइन।
उसले बुबा शुद्धोधनलाई दुलहीमा हुनुपर्ने गुण, शील, संस्कार, आचरण सबै सुनाए। शुद्धोधनले पनि राजगुरुलाई बोलाइ एउटा पत्रमा लेखाए। त्यसमा ती अनेक गुणशील आचरणको उल्लेख गरी पत्रिका बनाई योग्य कन्या खोज्न पठाए। त्यस पत्रमा सर्वहासीदारले अझै 2टा शर्त थपे। मभन्दा पहिले उठ्नुपर्ने र म सुतिसकेपछि मात्र सुत्नुपर्ने। त्यस नाना थरीका शर्तहरू लेखिएको सूचना पत्र देश देशावर घुमाए। कुनै कन्याले पनि ती कठिन शर्तहरू पालन गर्न सक्ने भएनन्। न त राजगुरुले कुनै कन्यामा ती योग्यता नै देखे। जाँदा जाँदा दण्डपाणीको 2टा छोरी यशोधरा कहाँ पुगे। राजगुरुले यशोधरामा ती सबै योग्यता देखे। यशोधराले पनि त्यो टर्म्स एन्ड कन्डिसनमा राम्ररी पढे। त्यसको पत्रको तल लेखेथे, मलाई तिम्रो सबै शर्त मन्जुर छ। परिवारले चाहेका थिए शेरबार सिद्ध गुफामा भौतिक रूपमा पनि भेटघाट होस्, एक आपसमा आकर्षण होस्, प्रेम भाव जागृत होस्, अनुराग होस्, माया होस्, बसोस्। विवाह भनेको कायिक सम्बन्ध पनि त हो नि। यसरी शुद्धोधनले अशोभण्ड नामको एक कार्यक्रम आयोजना गरे। सबै विवाहयोग्य किशोरीहरू निमन्त्रित गरिए। त्यस अशोभण्डबाट सर्वहासीले सबैले उपहार बाँडे। राजकुमार सिद्धार्थ शान्त र वैरागी थिए नै, निर्विकार भावमा उपहार बाँडे, सबैलाई दिए। त्यस बेला यशोधरा उपहार लिन गइनन्। जब सबै वस्तु उपहार सकियो, कार्यक्रम पनि सम्पन्न भयो, तब यशोधरा आफ्नो सहेली र सुसारेको बिचबाट उठी किञ्चित मुस्कुराउँदै सर्वहासीको अगाडि पर्न गए। अशोभण्डमा उपहार दिने वस्तु सकिसकेपछि गएकी गोपालले ईषत् हास्यका साथ सर्वहासीलाई निस्काउन सोधे, कुमार मलाई अब के दिन्छौ? दुईका आँखा 4 भए। निमेषभर हेराहेर गरी आपसमा हराए। सर्वहासीले आकस्मिक रूपमा जवाब दिन सकेनन्। अनायासै आफूले पहिरिरहेको औँठी उतारेर दिए, यो तिमीलाई। अशोभण्ड सकेर के भयो त? यो शतशास्त्र मुद्रा पर्ने औँठी ल्याऊ। यशोमती यशोधराले प्रेमपूर्वक कटाक्ष गर्ने, कुमार अलङ्कार त दियो, तर अलङ्कारित गर्दैनौ। विदेशी यशोधराले हात थापेर त्यो औँठी लिइनन्। दाता र भोक्ता भन्न पर्वको समानताको अर्थ बुझ्यो कि यसै गोपालले भने आफै पहिराइदिँदैनौ। कुमारले यशोधराको हातको औँला समाति औँठी पहिराइदिए। अनि यशोधराले भनिन्, कुमार तिमीले मलाई आभूषण पहिराइ अलङ्कृत गर्यौ, आभूषित गर्यौ। दुईजना गाला गुलाबी भए। बोधिसत्व समेत मायाजालमा अल्झिए। कुरा स्पष्ट भयो। अब शुद्धोधनले देवदका दण्डपाणीका औपचारिक रूपमै छोरी माग्न पठाए। तर दण्डपाणीले छोरी गोपालले विवाह गरिदिन मानेनन्। भने ऊ राजकुमार हुँदैमा पुग्दैन। सिप, विद्या, शास्त्रबल, वैशारध्य सबै चाहिन्छ। विवाह कसैलाई पनि हुनुपर्छ। भला ज्ञानी भएर मात्र पुग्दैन। भोलि राजा हुनु छ। आखेट, युद्ध कौशल्य र दण्डधारको हुनुपर्ने गुण उसमा छैन। यसरी दण्डपाणीले छोडिदिन मानेनन्। कुरा मिलेन। शुद्धोधन बिलाक बन्द भए। राजा शुद्धोधनलाई चोट पर्यो। अनि कपिलवस्तु गणराज्यका राजा थिए। गणराज्य भनेको बाबुको छोरा नै राजा हुनुपर्छ भन्ने कुनै ग्यारेन्टी थिएन। जनताले पत्या मात्र राजा हुन पाउँथे। उनले छोरा सर्वहासित राजकुमारसँग दुःखैसे पोसे। मामा र फुफू 2 नाता पठाइदिएछ भन्छन्। अरूले पनि के भनेको होलान्। छोरा सर्वहासितले भने, बुबा खिन्न नहुनुहोस्, लोकले मलाई चिन्दैन, मैले मेरो योग्यता सिद्ध गरिदिनेछु। अब प्रतियोगिता आयोजना गरियो। 500 जना राजकुमारहरू सबै मैदानमा ओर्ले। सर्वहासितले लिपि विद्या, गणित, खगोल त्यस्ता लगायतका सबै ज्ञान विज्ञानमा आफ्नो पूर्णता देखाए। अक्षर लेख्न सिकाउने विश्वामित्र नामका आचार्यलाई ब्राह्मी, खरोष्ठी, नागरी लगायतका 64वटा लिपिमध्ये कुन लिपिमा पढाउँछ भनेर सोधिदिए। अ आ आदि अक्षर पढाउँदा उनले अबाट अनित्य सर्व संसार, आबाट आत्मपरिहित भनेर शब्द पढिदिन्थ्यो। गणित पढाउने अर्जुन नामका महामातालाई एकाइ दाई सेकडा गणना गर्दै लगी यस ब्रह्माण्डमा रहेका अणु परमाणु
पर्यन्त फन्डामेन्टल पार्टिकल्सको समेत गणना हुने गरी सङ्ख्यामा गणना गरी सुनाइदिए। सानोमा परमाणु रजदेखि ठुलोमा अकनिष्ठ भ्रूणसम्मको त्रिशास्त्र महाशास्त्र लोकदातसम्मको खगोलको विस्तार बताइदिए। आजसम्म पनि गणित गणनाको एउटा रेकर्ड होला भन्ने मलाई लाग्दछ। त्यस प्रतियोगितामा युद्ध कौशलको खेल पनि हो। सभासिद्धले शस्त्र अस्त्र बलबुद्धि र मल्लयुद्धमा सबैले जिते। दौडको आदि घोडचढी आदि रथादि आदि ट्र्याक एन्ड फिल्ड मात्र होइन, नृत्य वाद्य हास्य लास्य वेद वेदाङ्ग षड्दर्शन सबैमा अब्बल अब्बल भयो। अरू त अरू पाठ छुने अथवा टपरी डुना खोरी सुने कलामा सहित अब सिप देखाइदिए। नत्र विद्यामा उसले त दण्ड पाडना समेत जिते। मल्लयुद्धमा सबै राजकुमारलाई सबले एकसाथ हराइदिए। कसैले कल्पना गर्न नसकेको वैशारध्य प्रकट गरे। सबै अचम्भित भए, सबैबाट प्रशंसित भए। तब बल्ल दण्डपाणी ढुक्क भए, छोडिदिन सहमति जनाए। त्यस प्रतियोगिता हेर्न आएका कोली परिवार र साक्य परिवार सबै रमाए, सबै हर्षमान भए। साक्य कुलका स्त्रीहरू आएर गोपाल अङ्गालो मारी आफूसँग लिएर गए। त्यहाँ पछि 84,000 स्त्री जन्म। उनीहरूका बिचमा गोपाल शोभायमान भइन्। गोपालले पनि ती दुई कुलका महिला पुरुष मान्यजन हरेकलाई शिर निहुराई अभिवादन गरिन्, प्रणाम गरिन्। तर कतिपयले चित्त बुझाएका रहेनछन्। शत्रुमित्र सबैका हुन्छन्। बिरालोवान संस्कार पनि सबैमा हुन्छन्। त्यो निस्क्यो। कसैबाट उद्गार पुग्यो, यस्तै निर्लज्ज चरित्रहीन असंस्कारी केटी कसरी हाम्रो कुलकी बुहारी हुन सक्दछ? सासु ससुरा ढोक्दासम्म शिर छोप्दैन। यसमा धेरै लामो हाँसम्म मिलाइदिए। संस्कार वस्तु होला, जान्ने अन्जानेमै बानी परेकोले। हुन त देखि नसक्ने डाहा गर्नेहरू पनि थिए होलान्। कतिपयले त गोपालै आफ्नै बुहारी होस्, आफ्नै श्रीमती होस् भन्ने चाहना राखेका पनि होलान्। हुन त गोपालले पनि भावी सासु ससुरालाई श्रद्धा र आदरपूर्वक ढोकेकी थिइन्। ढोकेकै त हुन् नि, तर टाउको पनि छोपेकी थिएनन्। आँचल पल्लु लगाएकी थिएनन्। यसैबाट कुरा उठेको हो। नागरिक समाजमा गणगण हुन थालेपछि गणराज्यको नायक भएका राजाले जनआवाजको विरोधलाई अमान्य गर्न सकेनन्। आशीर्वाद दिन उठेको हात बिचमै रोकियो, जडवत भयो। सायद रामायणको सीता वनवासको संस्मरण भयो। राजधर्म यस्तै हुन्छ। गोपालले बुझिन् पानी टाउको माथिबाट गुज्रिसकेको रहेछ। तिनी सीता जस्तै आफैमा पिल्सिएर वनवास माग्नेवाला थिएनन्। अहिले धरतीमातासँग शरण मागी चयनभित्र गाडी बेला जानेवाला पनि थिएनन्। तिनलाई शिर ठाडो पारी आदरपूर्वक शालीन भाषामा भावी ससुरा सासूलाई सबैलाई नागरिक स्त्री पुरुषलाई सुनाइन्। मैले लुकाउनु पर्ने वा देखाउनु नहुने कुरा के हो? किन मैले हजुरहरूले भेट्दा टाउको र अनुहार छोप्नु पर्दछ? यदि म सत्य छु, कुनै गल्ती गरेको छैन, खोट नभएको हुँ, ज्ञानी गुणी छु, त्यो भने बेकारको संस्कार किन बोक्नु पर्यो? यो परम्पराले नारी जातिको अपमान भएको ठान्दछु। हामीमा कुनै कुसंस्कार भए त्यो हटाउनु पर्दछ। ललित सूत्रमा उल्लेखित यशोधराले जुन भनेको वचन छ त्यो 12 श्लोकको छ। जुन सो गाथा यस प्रकारले लेखेको छ। सबै बसेको आसनबाट उठ्दाको आयोजनको जस्तो शोभा हुन्छ। ध्वजाग्रमा मण्डितसरी प्रभास्वर भई भासमान भएको हुन्छ। जाँदा होस् वा आउँदा होस्, बसेको होस् वा पल्टेको होस्, जे गरेको भए तापनि चाहे तुष्टभूत भई चुप लागेको होस्, चाहे कुसको मुन्जेले बिरेको होस् वा छालाको टुक्राले छोपिएको होस्, त्यो कर्याङकोरङ पञ्चदशी देख्नमा पनि सुन्नमा पनि गुणवान व्यक्ति सुतेजको गुणबाटै सुभूषित भएको हुन्छ। पापरित आर्यजन हर तरले शोभित भएको हुन्छ। तर जो मूर्ख र पापाचारी छ त्यो अलङ्कार विभूषित भए तापनि भएको हुँदैन। जो हृदयमा विष राखी बाहिर मधुर बोली बोल्दछन्, ती विष कुम्भ बाहिर अमृत छर्केको भाँडो जस्तै त्यो शैल शिलासे कठोर अन्तरात्मा भएका बिलभित्रको सर्प समान हुन्छन्। तर जोसँग सबै नम्र छ, सौम्य छ, सकल तीर्थशाली छ,
गोपजीवी छ जो दधिक्षेले पूर्ण घटुले शरीरको शुद्ध आत्मा त्यस आर्यको दर्शन सबैमा सुमङ्गल हुने नै हुन्छ। जो पाप मित्रलाई त्यागी कल्याण मित्र रत्नलाई सँगाल्छ, पापलाई छोडी बुद्ध धर्ममा रहन्छ, त्यही सफल हुन्छ, त्यही सुमङ्गल हुन्छ, त्यही सुदर्श हुन्छ। जो काय समृद्ध छ, काय दोष रहित छ, त्यो वाद समृद्ध छ, सदा अनवकीर्ण वचन बोल्दछ, जसको इन्द्रिय गुप्त छ, राम्रो छोपेको छ, मन पनि प्रसन्न छ, उसलाई अनुहार ढाक्नुपर्ने जरुरी हुन्छ नै किन? कोही पनि हजारौँ वस्तुले बिरेर पनि आत्मभावमा रहन्छ, चित्तलाई विवृत्त गरी हेरेर लज्जा विहीन भई कुनै गौण सत्य वाक्यबाट समेत रहित भई नग्न विनग्नतर भई लोकमा विचरण गर्छन्। जसको चित्त गुप्ती छ र इन्द्रिय सतत सम्यक छ, जो अन्य सत्वमा मन नलाइ आफ्नो प्रतिमा सन्तुष्ट छ, आदित्य चन्द्र सदृश विवृत्तवान प्रकाशमान भएका तिनीहरूको अनुहार के छोप्नु पर्दछ र? साथै जान्दछन् मेरो आशय ऋषि महात्माहरूले परिचित बुद्धि भएका कुशल देवसँगले यदि शील गुण सम्बरमा म अप्रमाणित छु भने मैले अनुहारलाई ढाकेर छोपेर राख्नुपर्ने नै किन? यस्तो गाथा सुनेर सबै अवाक भए, सबैको आँखा खुल्यो। साङ्ख्य दर्शन अर्थात् ज्ञान योगका प्रणेता कपिल मुनिको आश्रममा बसाएको कपिल वस्तुका नागरिकका लागि ज्ञान मुनिको कुरा पराएको थिएन। समयको अन्तरालमा खालि त्यस ज्ञानमा केही क्लेशबल टाँसेको मात्र त हो नि। अहिले वाग्दान मात्र भएको बुहारीले सबैको आँखा खोलिदिइन्, अज्ञान र कुसंस्कारको मैल पुसिदिइन्। यसैले सबै चुप भए, सबैको चित्त बुझ्यो। एकछिन अगाडिसम्म खिनाएका रोही पापीले पनि मुक्त कण्ठले विदुषी गोपाको प्रशंसा गरे। स्त्रीवर्गमा त आह्लादै छायो। समाजको मूल्य पद्धति संस्कार नै फेरियो। खुसी भएका शुद्धोधनले कोटी शास्त्र बोल पर्ने लोहित मुक्तार अर्थात् गाढा रातो रङको मोतीको माला सुनको हार उपहार दिए। सज धजका साथ दिल फुकै विवाह सम्पन्न पनि भयो। सासु ससुराको आशा गोपालले सर्वासिद्धलाई लौकिक मायाजालमा भोलास भन्ने थियो। सांसारिक बनाई चक्रवर्ती राजा बनाउने सोच राखेका थिए। 3वटा मौसम ग्रीष्म ऋतु, वर्षा ऋतु, हेमन्त ऋतुका लागि 3वटा बेग्ला बेग्लै महल बनाइदिएका थिए, जहाँ भोग विलास र सुख सुविधाको कुनै कमी थिएन। तिनले आफ्नो श्रीमानलाई संसार परिवारमा फलिराख्ने दायित्व निर्वाह गर्नु थियो र जन्मजन्मान्तरको सङ्कल्पलाई निर्णायक बिन्दुमा पुर्याउनु पनि थियो। गोपा जान्दछिन् उनले आफ्नो सहधर्मीलाई बुद्धत्व दिलाउन आएकी हुन्, तर तिनी दुईतर्फ कर्तव्य पालनमा खोलो भएर उत्तीर्ण हुन चाहन्थिन्। तिनलाई थाहा थियो सर्वासी दलले कसरी रोक्न सक्दैन भनेर। खुबै गरे केही समय अल्झाउन मात्र त हो नि। त्यहाँ पनि तिनले 16 वर्ष उमेरमा विवाह भएदेखि 19 वर्षकोसम्म गर्न छाडेसम्म 13 वर्ष पर्यन्त सांसारिक बन्धनमा भलाइराखिन्। यसरी सांसारिक कुल धर्मको पालन गरिन्। कथा छुट्याउँ। मैले भनिसकेको छु, यो आख्यान ललित सूत्र र भद्रकल्प अवदानबाट समेत लिएको हो भनेर। यो ऐतिहासिक माने बुद्धको कथा होइन, अर्थात् कुनै सर्वार्सित नामको महान मनुष्यले आफ्नो सुखर्मबाट बुद्ध भइगएको मानवीय कथा भन्दा पनि अझै सर्वार्सितको बुद्धत्व प्राप्तिको दिव्य भावको कथा हो। यो भनेको जगतले कल्याण गर्न पहिले नै पुरा प्लानिङ गरी व्यूह रचना गरी यस जगतमा आई बुद्ध कृत्य गरेको बुद्ध नाटकको कथा हो। जस्तै वाल्मीकि रामायणको ठाउँमा अद्भुत रामायण पढेको जस्तै हो। सामान्य मनुष्यको लागि मात्र होइन, देवता बोधिसत्व र गुह्यको लागि समेत लेखिएको गाथा हो। दिव्य कथाको सानो उदाहरण दिउँ। सुमजा ऋषि विश्वन्त राजकुमार भई सर्वसकल वस्तु दान त्याग गरिसकेपछि पूर्ण रूपमा नेक्लेस भई 10औं तहको बोधिसत्व भई तुष्टा भवन बस्नुभयो। उहाँसँग जो नामको बोधिसत्व हुनुभई बुद्ध कृत्य गर्न उपयुक्त समय, उपयुक्त स्थान, उपयुक्त परिस्थिति पर्खाइरहनु भयो। कहाँ जन्म लिउँ भनेर निर्णय गर्दा त्यस बेलाको 14 महाजनपदको कुलको गुणदोषको अन्वेषण गर्नुभयो। त्यस बेला उहाँले कौशलका रामचन्द्रको कुलवंश, हस्तिनापुरको पाण्डव कुलवंश, मिथिलाको विदेही जनकको कुलवंश लगायत सबैको लेखाजोखा गरी
तत्पश्चात उहाँले कपिल वस्तुका शाक्य कुलको 64 गुणको समेत सन्तुष्ट गरी राजा शुद्धोधन र रानी मायादेव पुत्र ने निर्णय गर्नुभएको थियो। अब मध्यरातमा घोडा हिँडिन आयो। यो देवराज शक्र अर्थात् इन्द्र महाराजको सूचना थियो। महानिवेशकरण गर्ने बेला भयो भने सूचना दिएको। देवताहरूले सबैजनालाई मस्तनिदाले छोपिदियो। राजा शुद्धोधनले छोराको चालमालदेखि सशङ्कित भई नगरभरि पाली पहराको जाल बिछाएको थियो। तब देवताहरूले ती पालो पहरा जनता जनार्दन दरबारिया सबैलाई इन्तु नचिन्तु हुने गरी के थाहा नहुने गरी निद्रामा पारिदिए। ईश्वरद्वारा एक्लै पुरा चौपन्ना थिइन्। शुद्धोधनले चारै दिशामा रहेका सकल द्वाररक्षकहरूलाई सबैलाई देवताले मोहित गरी सुताइदिए पनि ईश्वरधारालाई निद्राले छोप्न सकेको थिएनन्। ईश्वरधारालाई थाहा थियो आज सर्वसिद्धले गृह त्याग गर्नेछन्, जन्म जन्मान्तरको साथ छोड्नेछन् भन्ने थाहा थियो। अभिनिवेशक्रमण गर्नेछन् भन्ने थाहा थियो। त्यही पनि उनी निद्रामा सुतिराखेको जस्तै नाटक गर्दै रहिन्। आफ्नो रूप रङ्ग गुण कौशल लामो अन्तरङ्गको सम्बन्धको कारणले आफ्नो श्रीमानमा कुनै कमजोरी नआओस् त्यो भनेर सुतेको बहाना गर्दै रहिन्। आफ्नो लोग्नेको सङ्कल्प न धर्मराज भनेर तिनी अनुहारसँग अर्कोतर्फ फर्काएर आकाशमा चिम्ली पल्टिरहिन्। सर्वसिद्धले ईश्वरधारालाई हेरे। सिंहदारीदेखि अनेक महाकल्पसम्म जहिले पनि साथ दिएको शास्त्रपालन गरे। त्यो सुमित्रा माद्री गोपा आदि नामबाट बुद्ध पत्नी हुँदै बुद्ध जननी हुन लागि सहधर्मले ईश्वरधारालाई हेरे। तर सर्वसिद्धलाई बुद्ध हुनु थियो, बुद्ध कृत्य गर्नु थियो। अनि बिस्तारै बाहिर आए, ढोका लगाए। निस्कनुभन्दा पहिले बलि राखेको बत्तीको कालो ध्वाँसो लिए ईश्वरधाराको नाइटोमा सानो चक्र बनाए, लगाइदिए। बिहान हो। अब त हाम्रो लोग टाढी पुगिसक्यो होला भन्ने मनमा गणना गरी ढुक्क भइसकेपछि मात्र तिनले होल्ला गरिन्। आफ्नो लोग्ने गृह त्याग गरेको सुनाइन्। त्यसै बेला छन्दक जसले सर्वसिद्धलाई नरेन्द्र नदीको तीर्थमा पुर्याएको थियो, सर्वसिद्धको फुकालेको गहना र कण्टकको घोडा लिएर आइपुग्यो। तब त्योदेखि गोपाले भूमि सैया गरिन्, गहना त्यागिन्, कन्या प्रवचित जस्तै गरेर बस्न थालिन्। सर्वसिद्धको मनोदशाको बारेमा जग जाहेर थियो, सबैले थाहा थियो। उनको सोच, उसको मुक्ति मार्गको चाहनाबारे उसको व्यवहार कसैमा छिपेको थिएन। उसले घर छोडेर जान्छ भन्ने कुरा शुद्धोधनलाई राम्रै थाहा थियो। दरबार नगरका सबै द्वारहरूमा पुरा पहरा राखेका थिए। तर पनि धेरैले ईश्वरधारालाई नै दोष लगाए। लोग्ने त घर छोड्यो, त्यो पीडा त छँदैछ। उनलाई अनेक लान्छना पनि लाग्यो। हिँडसम्म देवी माने कुलवधु गोपा अपराधी भइन्। कस्तो विडम्बना! दैव, नारी जातिको अस्मिता अपमानित भयो। त्यति मात्र होइन, अब उनलाई निज सोच भएका समाजका पुरुषले बक्कर दृष्टि दिन थाले। कान्ता ससुरा महानामका छोरा देवदत्त भनेकाले त जुन देवर नै थिए, प्रकट रूपमा आफूसँग विवाह गर्न अथवा सम्बन्ध बनाउन दबाब दिन थाले। उसको मनमा सर्वसिद्धप्रति द्वेष थियो। गोपाललाई आफ्नो बनाई सर्वसिद्धको फर्कने बाटो पनि अवरुद्ध गर्न चाहन्थ्यो। यसैले उसको अत्याचार बढ्दै गयो। आजी ढेर सही नसक्नु भएपछि गोपा सासु प्रजापति र ससुरा शुद्धोधनको शरणमा गइन्। तिनीहरूले कुरा सुने, दुखी भए, आश्वासन दिए, दिलासा दिए। देवदत्तलाई छपारे पनि। तर त्यो देवदत्त आफ्नो अब त भिलेनको रोल खेल्न नै आएका। उसले सुन्ने कुरै भएन। उल्टा उसले थप साम दाम दण्डभेट सबै प्रयोग गर्दै गरे। अति भएपछि ईश्वरधारालाई पनि सहन सकेनन्। उनी पनि अधैर्य भइन्। सहनको पनि एक सीमा हुन्छ नि। तिनले आफ्नो जीवनको अन्त्य गर्न खोजिन्। उनी बुद्ध बनाएकी थिएनन्, बुद्ध बनाइदिन आएकी थिइन्। उनको लक्ष्य दुःख मुक्तिको मार्ग होइन, मैत्री करुणाको मार्ग थियो। उनी जगतमा आफू र अरूले पाएको दुःख देखेर रोइन्, बोधिसत्वको आँसु बगाइन्, दुर्दान्तको अगाडि असहाय महसुस गरिन्। पूर्वावर्तनमा क्लेश उनमा बाँकी थियो। दुःखको भक्कानको बिचमा मार प्रकट भएर आयो। उनले ईश्वरधारालाई इमोसनली टर्चर गरेर आफ्नो जीवनको अन्त्य गर्न उक्सायो।
यशोधरा पनि भएकिन्। मृत्यु अङ्गाल आउने पहाडबाट तर हाम फालिन्। तर प्रारब्ध खेल कसैले भन्न सक्दैन। त्यस उत्तुङ्ग पर्वतको तल एउटा तलाउ थियो। त्यस तलाउमा नागराजा बस्थ्यो। उनले त्यो तल झरिराखेको यशोधरादेखि आफ्नो फणा फैलाई त्यसमा थापेर बचाए। भने नानी तिमी त बुद्ध जननी हौ, बुद्ध उत्पादन गर्ने आमा हो, धैर्य गर। तिम्रो लोग्नेले दुःख मुक्ति ज्ञान पाउन लागेको छ, बुद्ध हुनै लागेको छ, उसलाई कमजोर नपाएर केही समय सहेर बस। उनले तिम्रो दुःखबाट तिमीलाई मुक्त गरिदिनेछन्। उनले तिमीलाई मात्र होइन जगत लोक सबै दुःख मुक्तिको मार्ग दिनेछन्। बरु तिमी पञ्चरक्षा सूत्र धारण गर। यो पञ्चरक्षा सूत्र भनेको 5वटा रक्षा सूत्रहरू हुन्। प्रतिशरा, महामायुरी आदि इत्यादि नाम गरेका धार्मिक सूत्र मनमा लिइराखेमा, जाप गरेमा नानाविध आपदबाट सुरक्षा हुन्छ भन्ने मान्यता छ। यिनीहरूले अष्ट भए, महा भए, यिनीहरूबाट सबै रक्षा हुन्छ भन्ने हाम्रो मान्यता छ। हुन त यशोधराले पाएको दुःखको लिस्ट लामो छ। यिनीहरूको कारुण्य कथा पढ्दा त्यो सुखैमा को पनि हृदय विदीर्ण हुने गर्दछ। तर तिनले ती प्रत्येक दुःख कष्ट भोग्दै पार पाउँदै गइन्। यो दिव्य कथा दलित सूत्र र भद्रकल्प अवतार सूत्रमा विस्तारपूर्वक वर्णन गरेको छ। कसै चाहना भए पढ्नुहोला। सर्वार्सित नाइटम लगाइदिएको थियो ध्वाँसो घेरा। यो यशोधराको लागि दिव्य गर्भाधान थियो। त्यस गर्भको आशमा यशोधराले जीवन धानेका थिए। सुतन्त्र प्रजापतिलाई पनि आश पलाएको थियो। तर देवदत्तले भने प्रताडन गर्ने, नासा लाउने थप मौका पाए। व्यभिचारको दोष पनि लगाइदियो। अझ दैवागत त्यस भ्रूण 10 महिना बितेर पनि बाहिर नआएकोमा सब जिल्लिएका थिए। पेटमा बच्चा बस्न सीमा हुन्छ नि। 6 वर्षसम्म त भ्रूण यशोधरा गर्नु रह्यो। यशोधरालाई मानमाथि भक्तमान थपिँदै गयो। देवदत्तको प्रताडना बढ्दै गयो। 6 वर्षको लामो अति गर्भवासपछि बल्ल यशोधराको नवजात शिशु जन्म भयो। तर त्यो शिशु त हेरि नसक्नुको आकृतिको थियो। विभत्स टाउको, आँखा, अनुहार सबै विकृत। सायद तिनले भोगेको दुःखको भार त्यस्तो भएको हो कि आमाले भोगेको दुःख कष्ट त्यस नवजातले भोगेको जस्तो। त्यसै बेला सर्वासितले पनि बुद्धत्व पाएको खबर आयो। जुन बेला तिनले जन्मान्तरको लक्ष्य पुरा भयो, जुन बेला सर्वासित बुद्ध भयो, त्यसै बेला तिनीमा अर्को भार पनि थपियो। सर्वासित बुद्ध भए यशोधरा माया जालमा अल्झिए। सर्वासित अब बुद्ध भइसकेका थिए। सम्यक रूपमा सम्बुद्ध भइसकेका थिए। लोकले उनलाई भगवान् भन्न थालिसकेको थियो। ब्रह्मा इन्द्र आदिबाट उनीहरूका अनुनयबाट उनले त्यो ज्ञान लोकलाई दिन थालेका थिए। दुःखबाट मुक्त हुने ज्ञान मानव जातिले पहिलोपटक पाएको थियो। आर्यवर्त पनि आह्लादित भएको थियो। 16 महाजनपत्र वैशाली गणराज्यहरू सबै नतमस्तक थिए। कपिलवस्तुका साक्षात् देवदेव कुलीलाई के चाहियो? उनीहरू पुरा कुल सल्तनत नै सम्मानित भएको थियो। चारैतिर बुद्धको गौरव छाएको थियो। तर त्यस गौरवभित्र भने यशोधरा हराएकी थिइन्। बिचरी दिया तर अँधेरा जस्तै ओझेलमा परेकी थिइन्। शुद्धोधनले छोरा सर्वासितलाई कपिलवस्तु बोलाए, बल्ल तल्न ल्याए। जो निमन्त्रणा लिएर बोलाउन जान्थे आफै प्रवचन लिन्थे। त्यही बुद्ध सभा गएर बस्थे, फर्केर आउँदैनथे। धेरै पछि बुद्धले ल्याउन बल्ल सफल भए। कासाई वस्त्रको चिबर पहिरी, पिण्ड पात्र बोकी, भिक्षा माग्दै भिक्षुगणसँग आउँदै गरेका बुद्धलाई देखे भक्का निद्र भए। रुँदै भने, छोरा तिमी अब बुद्ध भइसक्यौ, तिम्रो लक्ष्य प्राप्त भइसक्यो, अब घरैमा बस, राजसी वस्त्र लगाऊ, 84 भोजन खाऊ। किन घर पिण्डपात थाप्दै भिक्षा माग्न चाहन्छौ? यो तिमीले सुहाएन। माथि दरबारको ख्यालबाट यशोधरालाई त्यस भिडले हेरिराखेकी थिइन्। काखमा विभत्स बेडलको छोरा बोकेर छोरालाई बाबु देखाउँदै बाबु चिनाउँथिन्। हेर बाबु, त्यो मानिसमध्ये सिंह जस्तो भएको, सबैभन्दा अगाडि सिधा उभिएको तिम्रो बुबा हो। स्निग्ध नीले मृदु कुञ्चित केश भएको तिम्रो बुबा हो। सूर्य सदृश सुन्दरीमा नाभि ललाट भएको तिम्रो बुबा हो। यशोधराले बुद्धको 32 लक्षण वर्णन गर्दै भन्दै गइन्।
अंजन वर्ण नील सुकेश कांचन पत्र विशुद्ध ललाट औषधि पन्नत शुद्ध सुकर्ण ऐसे तुझी पिता नरसिंह सिग्ध सुगंभीर मंजु सुघोषो हिंगली वर्ण सुरक्त सुजीव विंशति विंशति श्वेत सुदंत ऐसे तुझे पिता नरसिंह वर्त सुवर्त सुसंचित ग्रीव सिंह हनुर्मृगराज शरीर कांचन स्वच्छ उत्तम वर्ण ऐसे तुझे पिता नरसिंह चक्र अलंकृत रक्त सुपादु लक्षण मंदित आयत पाशने चामर चक्र विभूषित पाणी ऐसे तुझे पिता नरसिंह दिया थोड़ी भनिन् उहाँ मारले पराजय गरेका सर्वगुणाकर लोक विशुद्धलाई म वन्दना गरेछु। बाबु राहुल तिमी उहाँ गौतम श्रीमुनिको पादको वन्दना गर। राहुलले सोधे उहाँको चरण वन्दना गरेपछि मैले बुवाले के भन्ने? यशोधराले भने बाबु तिमीले तिम्रो अंश माग, छोराको बाबुको सम्पत्तिमा हक लाग्दछ। यशोधरा आफ्नो अन्तपुरकै बार्देलेबाट हेरिराखेकी थिइन्। तिनले थाहा थियो अब तिनको जन्म जन्मान्तरको उद्देश्य पुरा भयो, साधना सिद्ध भयो। अब उनको अनुहारमा मुदिता उपेक्षाको भाव आएको थियो। आफूले सम्हाल्ने विचार गरिन् अब त मैले पनि निर्माण लिनुपर्छ, तर मैले महानिवेशकरण गर्न सक्दिनँ। नारी हुँ, म जननी हुँ, मैले रावणलाई पनि निर्माण पठाउनु पर्दछ। मेरी फुफू छ सासुआमा गौतमी लगायत मेरा सोच्ने प्रियजनहरू अनेक छन्। तिनीहरू छोडेर म मात्र कसरी निर्माण लिन सक्दछु? बरु उहाँहरू सबैलाई निर्माण नपठाएसम्म म पनि लोकाचार व्यवहार गर्दै गर्नेछु। तल मूलद्वारमा भगवान् बुद्धको स्वागत गर्न सबै झरिसकेका थिए। सबै सासूहरू देउरानीहरू ती लगायत सबै सेवक सेविकाहरू पनि ओर्लिसकेका थिए। यशोधरा अब कसैले हेक्का रहेन। यशोधरा आफ्नो खोपीमा बालक राहुललाई शिल लिएर मनमा कुरा खेलाइराखेकी थिइन्। मसँग सोधेर गएको हो र? मलाई त त्यागेर गएको, म त परित्यक्ता हुँ। मेरो उहाँमा के हक लाग्दछ? स्वयं उहाँ म कहाँ नआउनु भएसम्म म आफै अगाडि जान्न। मेरो के दोष थियो? जन्म जन्मसम्म सहयोग गरेकै थिएँ। मैले सहर पठाउने पनि थिएँ। यसैले यदि म शुद्ध छु, मेरो चित्त विशुद्ध छ, मेरो मन वचन कर्मले गर्नुपर्ने मैले सबै कर्तव्य गरेकै छु, म दोषहीन छु भने अवश्य उहाँ आफै म कहाँ आउनुहुनेछ, म जान्न। बुद्धको भला कसरी भयो? पिता माता कुलबन्धु भाइ भारदार सबैसँग भेट भयो, तर त्यस भेटमा यशोधरा थिएनन्। बुद्धले सोधे यशोधरा खै त? सुधर्ने भने तिनले तिमी गएदेखि राम्ररी खाएकी छिन्, न राम्ररी लागेकी छिन्, न राम्ररी बोलेकी छिन्, न राम्ररी सुतेकी छिन्। तिमीले जस्तै तिनले पनि दरबार हेऱ्यो भने सबै कष्ट बिहोरी रहेकी छिन्। तिनले अकल पनि दुःख पाएकी छिन्। जाऊ बुद्ध जाऊ, तिनलाई सान्त्वना देऊ। गौतम बुद्ध भित्र गए, उही आफ्नो खोपीमा गए। ढोकेबाट भने यसो म आएँ, तिमी कहाँ छौ? त्यसै त देवतालाई पनि मोहित गर्ने रूप रङको, त्यसमाथि प्राणी मात्रको दुःख मुक्त गर्ने अमृत ज्ञान आर्जन गरेका कासा चिवर बेरिएका मुण्डक यशोधराले अनायासै गौतमको चरण स्पर्श गर्यो। आँसुले चरण धोए, युगान युगको वेदना हर्षको आँसु बगाए। गौतमले भने उठ, तिमीले गरेर म बुद्ध भएको छु। यशोधराले भने म जन्म जन्मको सहधर्मिणी सदा साथ दिएकी मलाई किन त्याग गर्नुभयो? के मेरो साथमा रहँदा हजुर बुद्ध बन्न सक्नुहुन्थेन? बुद्ध बोलेनन्, चुप्पो लागे। मौन रहेर मौनताबाट जवाब दिए। बुद्धको वचन भन्दा बुद्धको मौनता बढी अर्थपूर्ण हुन्छ क्यारे। यहाँ सानो सन्दर्भ कोट्याउँ। बुद्धले जस्तै क्रिस्चियन धर्ममा परमेश्वरका पुत्र भनिएका यीशु मसीहले पनि ईश्वर नै मौनता साधेका थिए। बाइबलको अनुसार यीशु मसीहलाई घिसार्दै होहल्ला गर्दै रोमन मजिस्ट्रेट पाइलेट पोन्टियस कहाँ लगियो, मुद्दा राखियो, यो अपराधी हो, यसले कर्णतिर भन्दछ। जवाब यीशुले भने मैले जसको हो उसलाई देऊ भनेको हुँ। अनि मजिस्ट्रेटले सोधे तिमीले आफूले परमेश्वर पुत्र भन्छौ होइन? जवाब दिए मैले भनेको छैन, यिनीहरूले नै भनेका हुन्। मजिस्ट्रेटले सोधे उसो भए तिमी के सिकाउँछौ? जवाब दिए म सत्य सिकाउँछु।
अनि मजिस्ट्रेट सोधे सत्य के हो? यसो चुप्प बसे, बोलेनन्। मजिस्ट्रेटले दोहोऱ्याएर सोधे, पुनः तेह्राएर सोधे। यसुले बुद्ध जस्तै मौन बसिरहे। त्यही मौनताले जवाब दिए। पाइलट समझदार थिए, दार्शनिक थिए। उसले निर्णय सुनाए, यो अभियुक्तमा केही दोष देख्दिनँ। बुद्धको मौनताले सुनेर बुझ्नु पनि अवकाश चाहिन्छ। यसो धेरै चुप्पो लागे, लामो सास फेरे। अब मेरो पालो हो, म पनि मुक्त हुन चाहन्छु, मलाई पनि साथ लिएर जानुहोस्, प्रवचन दिनुहोस्। बुद्धले भने, राललाई छोडेर निर्माण लिन सक्छौ? माता प्रजापति गौतम छोडेर प्रवचन लिन चाहन्छौ? बुद्ध यशोधरा बुद्ध जननी थिइन्। तिनले भने, मेरो के संस्कार बाँकी नै छ, प्रारब्ध गर्नु के बाँकी छ, त्यो सकाएर म शरण लिन आउनेछु। बुद्धले भने, त्यसै होस्। अब बालक राहुल बुद्धले बाबुले ढोगे। बुद्धले उसको शिरमाथि हात राखे। बुद्धले छुना साथ उसको विभत्स तत्काल हटेर सुन्दर बालकमा परिवर्तन भयो। बुद्धले उसले काखमा लिए। माता यशोधरा सिकाएमा उसले बुवासँग भने, बा मैले तपाईँको अंश दिनुहोस्। बुद्धले यशोधरा अनुहार हेरे, बुझे। अनि राहुल बुद्धले भने, हुन्छ, तिमीले योग्य कुरा माग्यौ, मसँग भएको सम्पत्ति दिन्छु, तिमीलाई पनि उचित समयमा प्रवचन दिन्छु। बुद्धको सम्पर्कमा जो पुग्दथ्यो घर परिवार त्यागी प्रवचन लिन्थे, सँगमा बस्थे। आनन्द, सुन्दरानन्द लगायत सबै भाइहरू प्रवचन लिए। देवदत्तले साथ प्रवचन लिए। घरमा बुहारीहरू तर एकजना बालक राहुलभन्दा अरू कोही बाँकी थिएन। यसरी कालान्तरमा जब बुद्धले राहुलले लिन आए, सुदर्शन भक्काने। कारुणिक आवाजमा भने, भगवान्, मैले धेरै कुरा गुमाइसकेको छु। मसँग देवदत्त मात्र होइन, आनन्द नन्द लगायत कुनै छोरा भतिजाहरू पनि छैनन्। मेरा प्रजाहरू समेत धेरै जसो सङ्घमा गइसकेका छन्। यो राहुल एउटा नातिको आश छ, उसलाई पनि प्रवचन दिए, साकेको वंशीन हुनेछ, यसलाई छोडिदिनुहोस्। बुद्ध रोकिए। पिताले भने, ठिक छ, उपयोग समयमा दिनेछु। शुद्धोधन राजा थिए, तर उसको शान शौकत राज ठाटबाट केही बाँकी थिएन। राज परिवार मात्र होइन, उच्च घरानिया लगायत सर्वसाधारण घरबाट समेत धेरै जसो युवाहरू प्रवचित गइसकेका थिए। राज्यमा खेतीपाती, कला कौशल, उद्योग व्यापार सबै ठप्प भइसकेको थियो। उत्साह उमङ्ग मेला चाडपर्व सुकिसकेको थियो। शुद्धोधनको मृत्यु पश्चात उसको भाइ महानाम राजा भए। तर कपिलवस्तु समेत बुद्ध जस्तै गहन र शान्त थियो। सबै नागरिक बुद्धको अनुयायी भइसकेका थिए, धर्मान्तर भइसकेका थिए। ज्ञान ध्यान सेवाको सदाव्रत कटेको थियो। शाक्यकुल भगवान बुद्धको जन्मकुल भएकोले 16 जनपद र पुरै वैशाली गणराज्यमा माननीय हुनु पुगेको थियो। काशी कौशलका राजा प्रसेनजित शाक्यकुलसँग सम्बन्ध राख्न चाहन्थे। उनले शाक्यकुलीय कन्या मागे महारानी बनाउन। शाक्यहरूमा खानदानी अहमता चुलिएको थियो। केही समयसम्म कर तिर्नुपर्ने माण्डलिक राजालाई एक कन्या विवाह गरिदिँदा पनि आफ्नो अपमान ठाने, नै भन्न पनि सकेन। शुद्धोधनको भाइ महानामको दासीतर्फका जन्मेकी मोटा छोरी दिई पठाए। महाराज प्रसन्न दङ्ग भए। तिनबाट छोरा पनि जन्मियो। अनि तिनीलाई महारानी र छोरालाई राजकुमार वीरुडकलाई युवराज भनेर घोषणा पनि गरे। सबै बालकले आफ्नो माउले जाने रहर हुन्छ, त्यसमाथि भगवान बुद्धको नाति पर्ने। राजकुमार वीरुडक पनि कपिलवस्तु गए। उनको आमा महारानीले पहिले कपिलवस्तुमा गोप्य रूपमा खबर गरिसकेकी थिइन्। यसैले वीरुडकको खातिरदारी र मान सम्मानमा कमी हुन पाएन। आफ्नो भ्रमण सकाई बिदा बाहिर हुँदै फुर्किँदै वीरुडक फर्के। तर आफ्नो भोजन गर्दा बेलुकासँग राखेको केही सामान ल्याउने बिर्सेका रहेछन्। यसैले एकजना सेवकलाई सामान ल्याउन खटाए। त्यो सेवक भान्साको ढोकामा पुग्दा दुईजना दासीहरू कुरा गर्दै गरेको सुने। त्यो दासी पुत्रको जुठो थाल पनि उठाउनु पर्ने, लो त्यो पिर्काले गङ्गा चोखो गर्छ। त्यस सेवकले सबै कुरा सुने। उसले राजकुमार वीरुडकले जाहेर गरे। राजकुमारले बुवा राजा प्रसेनजितलाई सुनाए। राजाले अनुसरण गर्दा सबै सत्य ठहरियो। त राजा बुद्धका शिष्य थिए। पान पिएर भगवान् बुद्धका अब के गर्नु पर्छ भनेर मार्गदर्शन पाउन गए। भगवान्ले सोधे, त्यस स्थितिको के दोष छ?
त्यस बालक विरुद्धको केही दोष छ? हिजोसम्म तिमी आफूलाई संसारको सबैभन्दा भाग्यमान ठान्दथ्यौ, आज सबैभन्दा अपमानित ठान्दछौ। हिजो र आज तिम्रो दृष्टिमा बाहेक के फरक परेको छ? प्रशिक्षित ज्ञानी थिए, शान्त भए। महाराजले युवराजलाई पदमुक्त गरी कपिलवस्तुका साक्ष्य दण्ड दिने सोच राखेका थिए। त्यो सोच त्यागे तर विरक्त भए। अब ससुरा शुद्धोधनको मृत्यु भइसकेको थियो। सासी प्रजापति महारानी थिएनन्। काका ससुरा महानाम राजा भएका थिए। छोरा राहुल भद्रसँग प्रवचनले गृह त्याग गरी विष्णु धर्म अपनाइसकेको थियो। उनले प्रवचन दिएपछि शुद्धोधनको आन्दोलन बमोजिम आइन्दादेखि बाबुआमा भएकाले बाबुआमाको स्वीकृति बेगर प्रवचन दिन बन्द गरेका थिए। सैनिकहरूलाई समेत सेवाकाल प्रवचन दिएका थिएनन्। स्त्री जातिलाई प्रवचन दिएका थिएनन्। विधुवी माता प्रजापति समेत कपाल खौरी कासा वस्त्र पहिरी प्रवचन पाउन अनेक पटक अनुरोध गर्दा पनि बुद्धले मानेका थिएनन्। अब ईश्वरद्वारा कार्य पूर्ण भइसकेको थियो। जुन कार्य गर्न दिम्बकर बुद्धबाट व्याकरण भएको थियो, जुन आशीर्वाद उनले पाएका थिए, त्यो कार्य सबै पुरा भइसकेको थियो। आफ्नो श्रीमानलाई सम्यकमा समुद्र बनाइसकेकी थिइन्। छोरा राहुल भद्र श्रोतापन्न भई फर्कन नपर्ने अवसरमा पुगिसकेको थियो। अब माता गौतमीको पालो थियो। यशोधरा स्वयं पनि अब श्रीमानले जस्तै कपाल खौरी कासा वस्त्र पहिरी भुइँमा सुती अनौपचारिक रूपमा भए पनि दरबारभित्र हेऱ्यो भने बिछोड जीवन बिताइरहेकी थिइन्। तिनी माता गौतमी लगायत 500 जना अन्य स्त्रीहरूलाई समेत लिई खाली खुट्टा हिँडी बुद्धले पास गरेको ठाउँ बैशान्य पुगे। त्यहाँ रुँदै आफूलाई पनि प्रवचन दिन अनुरोध गरे। बुद्धले भन्दा आनन्दसँग सोधे, आनन्द तिम्रो के सुझाव छ? बुद्धले थाहा थियो माता प्रजापति सधर्मी ईश्वरधरा पनि अन्तिम जन्म हो। त्यही पनि सोधे, आनन्द के यिनीहरू प्रवचन लिन योग्य छन्? आनन्दले भने, भगवान् यिनीहरू थाकिसकेका छन्, प्रवचन लिन योग्य भइसकेका छन्। यिनीहरू घरमा पनि वैराग भई विषुण जीवन बिताएका हुन्। यसैले ती सबै स्त्रीहरूसँग माता प्रजापतिले ईश्वरधरा पनि प्रवचन दियो। अष्टशील पालन गर्न लगाए। नयाँ भिक्षुणसँग खडा गरे। तिनीहरूको लागि के थप अनुशासनको नियम पनि बनाइदिए। रेख दिएको जिम्मा विश्व आनन्दलाई सुम्पे। त्यो भगवानको उद्गार भयो। अब धर्मको आयो आदि हुने भयो। राजा प्रसेनजितले राजधर्मको हतियार राजदण्डको सत्ता मैत्री करुणालाई बनाएपछि अनेक अमात्यगण भारदारहरू उसमा ठुस्केका थिए। तिनीहरूले युवराज विरुद्धले उक्साउँदै गर्थे। यस्तै एक साथमा उसले आफ्नो बाबुलाई कैद गर्यो र तुरन्तै कपिलवस्तुमाथि आक्रमण गर्यो। उसलाई त जसरी पनि माओले खलक साके कुलसँग अपमानको बदला लिनु थियो। काशी कोशी जनपद ज्यादै शक्तिशाली थियो। कपिलवस्तुको गणराज्यसँग उसले कर तिर्नु पर्थ्यो। हुन त वृद्ध र शान्त प्रसेनजितबाट उसकै भान्जा अजातशत्रुले कपट गरी काशी प्रदेश छिनेर मगधमा गाभिएका थिए। तापनि कोशी अझै शक्तिशाली थियो। बहिनीलाई दिएको काशी जनपदको दायित्व भान्जा अजातशत्रुले छिनेर लिए पनि प्रसेनजित शान्तै बसेका थिए। अजातशत्रु स्वयं पनि विरुढक जस्तै पितृहन्तानी हुन्। सानो कपिलवस्तु जनपदले विरुढको आक्रमण ठेक्न सकेन। धेरै चाहिँ पुरुषवर्ग त प्रवचित भई सम्मान भइसकेका थिए। नगरमा रहेका नागरिकले पनि हिंसा हत्या त्यागिसकेका थिए। शस्त्र चलाउने बहादुरीमा कपिलवस्तुका साक्षी कोही भन्दा कम थिएनन्। तर उनीहरूले शत्रुले लाग्ला भनेर बाँडमा टाउकोभन्दा माथि प्रहार गर्थे। विरुद्धले कपिलवस्तुले नागरिक खण्डहरूमा परिणत गरे। निर्दयतापूर्वक स्त्री, पुरुष, बालक, वृद्ध ती मात्र होइन, गर्भवती, दोजिया लगायत गर्भस्थ अजन्म भ्रूण समेत हत्या गर्न बाँकी राखेनन्। त्यस दिनदेखि कपिलवस्तु कहिल्यै आवाज भएन। ज्यान बचाउन सकेका कोही भाग नेपाल पसे। विरुद्धले आफ्नै बाजे महानाम बाहेक कसैले जिउन छोडेन। जो हतियार बोकेर भागेर गए तिनीहरूका पनि पछि लाग्दै विरुद्ध दौडे। एक ठाउँमा साङ्गुरो खोला पर्थ्यो, त्यहाँ पुग्दा अकस्मात बाढी आए। ती भगौडा साके आत्महत्या विरुद्ध सबै बगेर मरेर गए। यशोधरा अब फेरि भद्र कच्चना भएकी थिइन्। 78 वर्षको उमेरमा भगवान् समक्ष गई बिन्ती गरिन्, भगवान् म थाकेकी छु, मुक्त हुन चाहन्छु। बुद्धले भने, देवी लामो यात्रा
पूरा भयो। अब निर्वाण ल्याऊ। सुमित्रा यशोधरा हुँदै भद्रकक्ष नभई देह त्याग गरिन्, निर्वाण लिइन्। यसको 2 वर्ष पश्चात सुमेधाको पनि सर्वासिद्ध हुँदै बुद्ध भई परिनिर्वाण भयो। भवतु सर्वमङ्गलम्।